नमस्ते एभ्रीवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म हजुरहरूको लागि यो फ्लावरिङ प्लान्ट अलमान्डा प्लान्टको बारेमा रिलेटेड एउटा भिडियो लिएर आएकी छु। आशा छ यहाँहरूलाई यो भिडियो मनपर्नेछ। यो अलमान्डा प्लान्ट एउटा समरको फ्लावरिङ प्लान्ट हो। मुख्यतया हामीले यो प्लान्टको दुईवटा भेराइटीहरू देख्न सक्छौँ। एउटा हो यो नर्मल प्लान्ट र अर्को हो वाइन भेराइटीको, जसको लहराहरू जाने गर्छन्। हाम्रो वरपर हामीले यो प्लान्टको क्रिम, येल्लो र मरुन कलर विशेष त देख्न सक्छौँ। यो मेरो एउटा वाइन खालके येल्लो कलरको अलमान्डा प्लान्ट हो, जसको पातहरू एकदमै चम्किलो हुन्छ। यो अलमान्डा प्लान्ट एउटा हेभी ब्लुमर फ्लावरिङ प्लान्ट हो, जसले समरमा हामीलाई एकदमै धेरै फ्लावर दिन सक्छ। आजको यस भिडियोमा हामी यो प्लान्टलाई ग्रो गर्दा हामीले ध्यान दिनुपर्ने केही कुराहरूको बारेमा चर्चा गर्नेछौँ, जस्तो कि यसको सोइल मिक्सचर, यसको पानी दिने समय, यसलाई हामीले कसरी प्रोपोगेट गर्न सक्छौँ, यसमा के कस्ता रोगहरू अथवा किराहरू लाग्नेछन् आदि इत्यादि। यो अलमान्डा प्लान्ट ग्रो गर्नका लागि हामीले एकदमै खुकुलो, पानी धेरै नजम्ने र पौष्टिक तत्त्व भएको माटो प्रयोग गर्नुपर्छ। यस्तो माटो बनाउनका लागि हामीले 50% गार्डन सोइल, 25% कम्पोस्ट अथवा एकदमै राम्रोसँग कुहिएको गोबर मल र 25% स्यान्ड अथवा बालुवा लिन सक्छौँ। र त्यो सोइल मिक्सचरमा हामीले 2 चम्चा जति बोन मिल अर्थात् हड्डीको मल र 1 चम्चा पिनाको धुलो पनि मिसाउनुपर्छ। यी कुराहरू मिक्स गरेर बनाइएको सोइल मिक्सचर हाम्रो यो अलमान्डा प्लान्टको लागि एकदमै उपयुक्त हुन्छ, जसले यो प्लान्टको ग्रोथ र हेल्थ एकदमै राम्रो बनाउन र यसबाट हामीलाई एकदमै धेरै फुलहरू दिन पनि मद्दत गर्दछ। यो अलमान्डा प्लान्ट एउटा सन लभिङ फ्लावरिङ प्लान्ट हो। यसलाई धेरैभन्दा धेरै फ्लावर प्रड्युस गर्न सनलाइट अथवा घामको आवश्यकता पर्दछ। त्यसैले हामीले यसलाई दिनको करिब 5-6 घन्टाको सनलाइट दिनुपर्छ, जसले गर्दा यसले आफ्नो हेल्थ पनि एकदमै राम्रो बनाउँछ र हामीलाई एकदमै धेरै फ्लावर पनि दिन्छ। त्यसैले हामीले यो प्लान्टलाई राख्दा दिनभरिको घाम पाउने ठाउँमा राख्नुपर्छ। यो अलमान्डा प्लान्टको हेल्थ अथवा ग्रोथ कस्तो हुने, यसले हामीलाई कतिसम्म फुल दिने भन्ने कुरा यसलाई हामीले दिने पानीको मात्रामा पनि भर पर्दछ। यो प्लान्टलाई एकदमै धेरै ओभर वाटरिङ पनि मन पर्दैन भने यसको फुल तथा पातहरू ओइलाउने गरी अन्डर वाटरिङ अथवा थोरै पानी दिएको पनि मन पर्दैन। त्यसैले हामीले यो प्लान्टलाई पानी दिँदा यो प्लान्टको अथवा यो प्लान्ट रोपेको पटको टप सोइल अर्थात् माथिको भागको माटो कस्तो छ भनेर चेक गर्नुपर्छ। यदि हाम्रो पटको माथिल्लो भागको माटो सुक्खा छ भने मात्र हामीले यसमा पानी दिनुपर्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ, मेरो यो पटको माटो चिसै छ, यसलाई पानी दिने समय भइसकेको छैन। अलमान्डा प्लान्टको कोपिला तथा फुलहरू यसका हाँगाहरूको टिप अथवा टुप्पोमा फुल्ने गर्दछ। त्यसैले हामीले यो प्लान्टबाट धेरै फुल लिनका लागि यसलाई सकेसम्म धेरै हाँगाहरू भएको बनाउनु पर्दछ, जसका लागि एउटा महत्त्वपूर्ण प्रोसेस हो प्रुनिङ। हामीले यो प्लान्टमा फागुन चैतको समयमा प्रुनिङ गर्न सक्छौँ। यसरी हामीले एउटा ठाउँबाट प्रुनिङ गऱ्यौँ भने 2-3 वटासम्म हाँगाहरू पाउन सक्छौँ। जस्तो कि हजुरले यहाँ देख्न सक्नुहुन्छ, मैले यो ठाउँमा प्रुनिङ गरेकी थिएँ, जसबाट यो प्लान्टले 3 भन्दा बढी ब्रान्चहरू निकालेको छ। यो अलमान्डा प्लान्टलाई प्रोपोगेसन गर्ने समय भनेको स्प्रिङ अर्थात् फागुन चैतको समय हो। त समयमा हामीले यो प्लान्टको ब्रान्च कटिङको माध्यमबाट प्रोपोगेट गर्न सक्छौँ र प्रोपोगेसन गर्दा हामीले यसको ब्रान्च सेलेक्सनमा अलिक बढी ध्यान पुर्याउनु पर्छ। हामीले ब्रान्च लिँदा सधैँ यस्तो हरियो कलिलो हाँगा नलिकन हल्का म्याच्योर भएको र ब्राउनिस खालके हाँगा लिनुपर्छ। यस्तो कटिङ लिँदा प्लान्ट ग्रो हुने चान्सेस बढी हुन्छ। अरू फ्लावरिङ प्लान्टलाई जस्तै यो अलमान्डा प्लान्टलाई पनि हामीले समय समयमा फर्टिलाइजर दिँदै गर्नुपर्छ, जसले यसको हेल्थ पनि राम्रो हुन्छ र फुल बढी प्रड्युस गर्नमा पनि मद्दत गर्दछ। हामीले यी अलमान्डा प्लान्टहरूलाई यसको फुल्ने समयमा केराको बोक्रा, आलुको बोक्रा र पिनाबाट बनिएको झोलमलहरू दिने गर्छु। झोलमलहरू कसरी बनाउने र कसरी प्रयोग गर्ने भन्ने बारेमा मेरो एउटा भिडियो छ, म डिस्क्रिप्सन बक्समा राखिदिनेछु। यदि हजुरहरूले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ।
र मैले प्रत्येक 4 महिनामा यी प्लान्टहरूमा एडिसनल फर्टिलाइजरहरू पनि एड गर्ने गर्छु जसका लागि हामीले हाम्रो यो प्लान्ट रोपिएको पटको माथिको भागको माटो कुनै एउटा टुलको मद्दतले यसरी निकाल्नु अथवा कोट्याउनु पर्छ यसो गर्दा हाम्रो प्लान्टको यी साना साना जराहरू निक्लिन सक्छन् तर यसले हाम्रो प्लान्टलाई खासै असर भने पर्दैन अब हामी लिन्छौँ एकदमै राम्रोसँग कुहिएको यो गोबर मल त्यसपछि मसँग यहाँ छ पिना र अर्को कुरा हो यो बोन मिल अर्थात् हड्डीको मल यी तिनवटा कुराहरू हाम्रो प्लान्टको लागि एकदमै राम्रो हुन्छ अब हामी यसलाई एकदमै राम्रोसँग मिक्स गर्छौँ र हाम्रो प्लान्टमा एड गर्छौँ चारैतिरको भागको माटो यसरी निकालेर राखेको गमलामा अब हामीले यो फर्टिलाइजरलाई यसरी चारैतिर हाल्छौँ र फर्टिलाइजर एड गर्दा सधैँ हामीले हाम्रो प्लान्टको जराको छेउमा नभई केही टाढा टाढा यसरी हाल्नुपर्छ र फर्टिलाइजर हालिसकेपछि अघि हामीले निकालेको माटोले नै यसरी यसलाई छोपिदिनुपर्छ ले यो प्लान्टमा एड गरेको गोबर मलले यो प्लान्टको हेल्थ राम्रो बनाउन एकदमै धेरै हाँगाहरू र पातहरू ग्रो हुन मद्दत गर्छ भने पिना र बोनमिलले यो प्लान्टमा धेरै कोपिलाहरू लाग्न र फुलहरूलाई छिट्टै नओइलाउन मद्दत गर्दछ थुप्रै फ्लावरिङ तथा नन फ्लावरिङ प्लान्टहरूमा किराहरूको एकदमै धेरै समस्या देखिन्छ तर यो अलमान्डा प्लान्टमा भने किरा तथा फङ्गसहरूको त्यति धेरै समस्या हुँदैन बर्सातको समयमा कहिलेकाहीँ लाई किरा तथा मिलीबक्सहरू हामीले यो प्लान्टमा देख्न सक्छौँ यस्तो समस्याहरू हाम्रो अलमान्डाको प्लान्टमा हामीले देख्यौँ भने कुनै पनि खालके इन्सेक्टिसाइड ल्याएर हप्तामा करिब एकपल्ट साँझको समयमा त्यो इन्सेक्टिसाइड स्प्रे गऱ्यौँ भने हाम्रो प्लान्टमा त्यो किराहरू रहँदैनन् यी थिए हामीले अलमान्डा प्लान्ट ग्रो गर्न र यो प्लान्टबाट धेरैभन्दा धेरै फुलिनका लागि ध्यान दिनुपर्ने केही कुराहरू यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला थ्याङ्क यू फर वाचिङ